भ्रष्टाचारका पनि आयाम हुन्छन्, अनेक प्रकारका हुन्छन् र यसले सिङ्गो मुलुकलाई गाँजेर राखेको हुन्छ। यही भ्रष्टाचार विरुद्ध जनमानसमा चेतना दिन कार्टुनिस्ट क्लब अफ नेपाल यति बेला नेपाल आर्ट काउन्सिलमा छ। कार्टुनिस्टहरू आफ्ना कार्टुनहरू अवलोकनकर्ताहरूलाई बुझाउनमा व्यस्त छन्। मैले यो मेरो कार्टुनमा राख्नु खोजेको के भने, हामी स्वाभाविक रूपमा कार्टुनिस्टहरू समाजको बिम्ब प्रतिबिम्ब हो। भ्रष्टाचार भनेको के भन्दा, हामी आर्थिक रूपमा भ्रष्टाचार आर्थिक आर्जनलाई आर्थिक आर्जन गर्ने कुरालाई मात्रै भ्रष्टाचार भन्छौँ, तर त्यो भ्रष्टाचारको विभिन्न आयामहरू छन्। र मैले यहाँ यो मेरो कार्टुनमा राख्न खोजेको कुरो चाहिँ के हो भने, नेताहरू अथवा नेतृत्व गर्ने व्यक्तिहरूलाई आम मानिसहरूले भगवान् जस्तो, अघि उहाँहरूले भने जस्तो पूजा गरिरहेका छन्, राखिरहेका छन्, तर यो टाउकोमा भ्रष्टाचारको जुन पोको बोकेर हिँडिरहेको नेतृत्व को शासित यिनीहरू हुनु परेको छ। त्यस कारणले यस्तो खालको नेतृत्व हामीले अबको चुनाव आइरहेको छ, चुनावमा हामीले टाउको भएको मान्छे खोज्ने हो, टाउको भएको लिडर चाहियो, आवाज भएको लिडर चाहियो, आवाजविहीन र यो पैसाको खोलो बगाएर नेतृत्वले जुन समाज परिवर्तन गर्न सक्दैनन्। हाम्रो यो कोरोनाको बेलामा चाहिँ आम जनताहरूमा चाहिँ सीतामूल जस्तो औषधिमा पनि यस्तो अभाव भएको बेलामा चाहिँ मैले यो कार्टुन फुटेको थियो, अनि त्यही बेला चाहिँ मैले यो कार्टुन बनाएको थिएँ। यो कार्टुन चाहिँ सम्बन्धित निकाय चाहिँ उसलाई चाहिँ आरामले कुर्सीमा खुट्टा राखेर बसिरहेछ, अनि भएको सीतामूल औषधिहरू पनि उसले चाहिँ स्टोरमा थन्काएर मुसाले खाओस् भनेर उसलाई वास्तै नगरिकन आफू चाहिँ आरामले बसिरहेछ क्या, जनताको वास्ता नगरिकन। मैले चाहिँ यसमा नर्मल्ली अब यो अहिलेको जुन यातायात उसहरूमा चाहिँ जुन भ्रष्टाचार भइरहेको छ, जस्तो लाइसेन्सको लागि भनौँ न, अब लाइसेन्स अब दिएपछि चाहिँ एकदम ढिलो उस ट्रायल डेटहरू निस्किने होइन, ढिक पछि हुने त्यस्तो उसमा चाहिँ, जस्तो पैसा दिएपछि चाहिँ त्यो ट्रायल डेटहरू चाहिँ मतलब अगाडि सारिदिने जुन भ्रष्टाचार भइरहेको छ, त्यो सम्बन्धी चाहिँ मैले यो कार्टुन बनाएको छु होइन। यसमा चाहिँ अब एउटा उस छ, अब यहाँ उस यातायात कार्यालयमा चाहिँ अफिसमा यो लाइसेन्सको लागि ऊ गर्न गएको छ। अब यसमा चाहिँ उसले भनिरहेछ, यो विदेशबाट मगाएको कम्प्युटर हेर्नुहोस्, यसलाई 20,000 खुवाएपछि 3 वर्षपछिको ट्रायल डेट फ्याट्टै 1 हप्तामा। यही वैशाख 4 गतेदेखि 6 गतेसम्मका लागि आयोजना गरिएको कार्टुन प्रदर्शनीलाई निशानाको निशान शीर्षक दिएको छ। अर्थात् भ्रष्ट बन्दै गएको समाज मनोविज्ञानमाथि कार्टुनिस्टहरू एकैपटक निशान लगाइरहेका छन्। भ्रष्टाचारको प्रवृत्तिहरूमाथि व्यङ्ग्य गर्दै विभिन्न 36 जना कार्टुनिस्टका 50 वटा कार्टुनले देशको विद्यमान अवस्थालाई बोल्छन्। अझ भनौँ, भ्रष्टाचार विरुद्धको सृजनात्मक अभियान कार्टुनिस्ट क्लबले सुरु गरेको छ। शिक्षा, स्वास्थ्य, कृषि, यातायात, संचार, न्याय लगायत समाजका अनेकौँ क्षेत्रमा मौलाइरहेको भ्रष्टाचारमाथि आर्ट काउन्सिलका भित्तामा खरो रूपमा उत्रिएका छन् कार्टुनिस्टहरू, अनि भ्रष्ट मानसिकतामाथि प्रहार गर्न सबै कार्टुनहरू सक्षम लाग्छन्। अखबारका कोलममा मात्र सानो साइजमा छापिने कार्टुनलाई त्यहाँबाट जुरुक्कै उठाएर प्रदर्शनी हलसम्म पुगेको कार्टुनिस्ट क्लब अब 7 वटै प्रदेशसम्म पुग्ने तयारीमा छ। निशाना भनेर हामीले यो सम्पूर्ण यो प्रदर्शनीको एउटा शीर्षक राख्नुमा चाहिँ हाम्रो एउटा लक्ष्य के छ भने, हामीले कुनै निश्चित कुरामा निशाना लगाइरहेछौँ, त्यो भनेको चाहिँ समाजमा रहेको विकृति, विसङ्गति र विशेष गरिकन यसलाई चाहिँ हामीले भ्रष्टाचार को विरुद्धमा हामीले निशाना प्रहार गर्ने भनेर एउटा साङ्केतिक शब्द हामीले व्यङ्ग्यबाण मार्फत हामीले भ्रष्टाचारीलाई, भ्रष्ट प्रवृत्तिलाई निशाना साध्ने गरेर हामीले एउटा चाहिँ त्यो कार्टुनकै टाइपको भाषामा राख्न गरेको एउटा शीर्षक हो। तर यसको चाहिँ मुख्य उद्देश्य भनेको चाहिँ जनमानसमा पनि कार्टुन हामीले पत्रिकामा देखिरहेका हुन्छौँ, तर त्यही कार्टुन चाहिँ यसरी प्रदर्शनी स्थलमा चाहिँ मान्छेले स्थलगत रूपमा आएर प्रत्यक्ष रूपमा चाहिँ हेर्न पाउँदाखेरि त्यसको पनि एउटा बेग्लै प्रभाव पर्छ। र अर्को कुरो भनेको चाहिँ सबैको पहुँचमा पत्रिका अहिले टाढा होला अथवा अनलाइन टाढा होला, त्यस्तो बेलामा चाहिँ हामीले यो कार्टुनलाई चाहिँ 7 प्रदेशकै मुख्य सहरहरूमा स्थलगत रूपमै यसरी प्रदर्शनी गर्ने अभियान छ। र तपाईँलाई भन्नुभएको थियो त्यो निशाना एउटा लक्षित भ्रष्टाचार विरुद्धको हो, तर मुख्य रूपमा भनेको चाहिँ हामीले समाजको जरासम्म, समाजमा को तल्लो तहसम्म यसको जरा पुगेको छ भ्रष्टाचारको, र त्यो तल्लो तहमा पुगेको जरा उखाल्नलाई हामी पनि तल्लै तहमा गएर हामीले प्रदर्शनी गऱ्यौँ भने आम मान्छे
भ्रष्टाचार विरुद्ध सचेत हुने आवाज उठाउने र भ्रष्टहरू चाहिँ डराउने हैन किनभने एउटा आम मान्छे सुसूचित नभइकन आम मान्छे जागरूक नभइकन भ्रष्टाचारको अन्त्य गर्न सम्भव छैन त्यो भएर हामीले मुख्य रूपमा चाहिँ अहिले देशको हरेक कुराको दुश्मन भनेको भ्रष्टाचारलाई हामीले जरेदेखि ओखल्ने हिसाबले चाहिँ हामीले निशाना प्रदर्शनीमा राखिएका कार्टुनका माध्यमबाट भ्रष्टाचारको प्रकृति बुझ्ने र त्यस विरुद्ध चेतना प्रवाह गर्न सकिने क्लबको अपेक्षा र आशा छ भ्रष्टाचार कसरी हुन्छ भन्ने आम मानिसलाई थाहा नभइरहेको अवस्थामा कार्टुनका माध्यमबाट त्यसबारेमा सुसूचित गर्न सकिने कार्टुनिस्ट क्लबको भनाइ छ यस्तै औपचारिक शिक्षाको पहुँचमा नपुगेका आम सर्वसाधारणले पनि व्यङ्गात्मक चित्र मार्फत समाज बुझ्न सक्ने र त्यही अनुरूपको व्यवहार गर्न सक्ने कार्टुनिस्ट क्लबको अपेक्षा रहेको छ